भर्खरै ब्रेकिङ न्युज आएको छ। मैले 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिनँ भने मलाई यही गरिमाईमा पनि हेर्नु होला। 4 बज्यो, गन्दै गर्नुहोला। एन्ड काउन्ट डाउन बिगेन्स नाउ। मेरा वरपरका माग्ने मान्छे को रहेछन् तिनलाई तपाईँको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईँले भनेको सजाय दिनुहोला। 70 घण्टा भनेको पनि झन्डै नै 2-3 घण्टा भइसक्यो, अब त 68 घण्टाभित्र सत्य तथ्य बाहिर ल्याउने, नभए मलाई यहीं यसरी नै कारवाही गर्नुहोला भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति खुल्लम खुल्ला मञ्चमा बोलेका छन्। अब यो बोलेको कुरा पुग्छ कि पुग्दैन हेरौँ, र फेरि यति बोलेर मात्रै भएन, यो घटनाले के मोड लिन्छ हेरौँला। फेरि दुर्गा प्रसाईको विशेष गरी भनाइ के छ भन्दाखेरि, मन्दिरमा जाउँ र बोको काटौँ अथवा चाहिँ मन्दिरमा छिरौँ र सत्य तथ्य के हो पत्ता लाउँ भन्ने छ। यतापट्टि चाहिँ हामी टेक्निकल रूममा जुनसुकै पनि जान तयार छौँ भन्ने ढाका कुमार श्रेष्ठको कुरा छ। अब हेरौँ के हुन्छ।